टाइमसी आज 22 फेब्रुअरी 2022 तदनुसार 10 फागुन 2078 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बढ्दो आशा। आज हामी परमेश्वरको वचन यशाया 40 को 27 देखि 31 सम्म पाठ गर्नेछौँ। ए याकुब, त किन भन्छस्? ए इजरायल, त किन यस्तो गुनासो पकाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ। परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। आमेन। यशाया 40 को 31 लाई लेखिका यहाँ जोड दिनुहुन्छ। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। रातभरको मेरो यात्रा कारको पछाडिको सिटमा रह्यो। म मेरो परिवारको सदस्यको रेखदेख गर्नको लागि लामो यात्रा गर्न लागेकी थिएँ। जसै म निस्कँदै थिएँ तब मैले मेरो शिर स्टियरिङमा अडाएर आउँदो दिनहरूमा पनि मलाई थाम्नुहोस् भनी परमेश्वरसँग बिस्तारै प्रार्थना गरेँ। म मानसिक र भौतिक रूपमा सशङ्कित थिएँ। धर्मशास्त्र अध्ययन गर्दै गर्दा परमेश्वरले यशाया 40 को 31 तर्फ मेरो ध्यान खिच्नुभयो। मेरो बैठक कोठामा भएको टेबलमा बसेर मैले टिपोट गरिरहेँ, एकत्रित तवरले मनन गर्दै र कण्ठ गर्दै। मेरो आशा परमेश्वरमा राखेको कारण मैले सामर्थ्य प्राप्त गर्न सक्छु भनेर यस पदले मलाई आश्वस्त पार्दै थियो। मैले केही माइलको यात्रा तय गरेपछि मैले निहिलो आकाशमा एउटा सेतो वस्तुको झल्को पाएँ। जब मैले त्यतातिर हेरेँ, त्यो खुइलिएको चिलको पुच्छरको सेतो प्वाख रहेछ भनी थाहा पाएँ। मूल बाटोतर्फ जाँदै गर्दा त्यो सिधा मेरो कारमाथि खस्दै थियो। मैले कण्ठ गरेको पदद्वारा परमेश्वरको प्रतिज्ञालाई सम्झेर म भित्रभित्रै रुन थालेँ। मैले परमेश्वरबाट भौतिक चिन्हलाई हेर्न चाहिरहेको थिइनँ, तर ओहो, यो कति स्वागतयोग्य छ। परमेश्वर मसँग हुनुहुन्छ र मलाई आवश्यक परेको बल दिनुहुन्छ। म मेरो आशा र भरोसा परमेश्वरको सामर्थ्यमाथि राख्छु। परमेश्वरले मलाई निरन्तर बल दिनुहुन्छ। आमेन। आजको विचार, जब म परमेश्वरमा विश्वास गर्दछु तब मेरो बल नयाँ हुँदछ। प्रार्थना। स्वर्गीय पिता, हामी कमजोर र थकित भएको बेलामा सामर्थ्य दिनुभएको लागि तपाईँलाई धेरै धन्यवाद। हाम्रो सीमित शक्ति र क्षमतामा भर पर्नुभन्दा पनि तपाईँमा भर पर्न हामीलाई सिकाउनुहोस् र सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका केली के वाकर, मिजौरी, अमेरिका। आजको प्रार्थनाको विषय देखरेख गर्नेहरूका लागि।